성게 전도 저기 전남라 전주 벌도 나는 게 없이 저기 성게 성도 페이지 성게도 벌어서 심지 담제 대화당 대위 교단 담마 교지 동안당 동안 유라다와 교지 동안 매매 대화 담마 담미다로 교지 내린 상당히 나타고 당연 쳔매 발라 셈랍네 아버 교지 뭐 गुरुको शरणमा जान्छौं बुद्धको शरणमा जान्छौं धर्मको शरणमा जान्छौं सङ्घको शरणमा जान्छौं सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन् सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन् तैसिदेले आज फेरि म सर्वोत्तम गुरुको उपदेशको 9 श्रृङ्खलामा यहाँहरूको माझमा उपस्थित भएको छु। यो सर्वोत्तम गुरुको उपदेश अभ्यासलाई जपा छेम्बो महासन्धिको पूर्व अभ्यासको रूपमा अथवा जपा छेम्बो भनेको सम्पूर्ण कुराहरूको बुद्ध धर्मको सम्पूर्ण कुराहरूलाई त्यसैमा सम्पन्न भएको पुरा भएको एकै जीवनमा बुद्धत्व प्राप्त गर्न सक्ने अभ्यासको पूर्वाभ्यासको रूपमा व्याख्या गरिन्छ। जुन कुरा पटु रिम्पोछेले लेख्नुभएको पूर्वाभ्यासलाई महापण्डित ख्यान्चेन नाम्टो रिम्पोछेज्यूले व्याख्या गर्नुभएकोलाई हामीले नेपालीमा उल्टा गरेर पुस्तकको रूपमा हामीले छापेको थियौँ। त्यो पुस्तक 3 भागमा विभाजन गरेको छ। पहिलो भागमा परिचय, अमूल्य मानव जीवन, त्यो अमूल्य मानव जीवन पनि अनित्य भएको र संसारको दोषहरू, कर्म र कर्मको फल, मुक्तिको फाइदा र गुरु थाप्ने तरिका इत्यादि रहेको छ। यति चाहिँ यो भाग 1 मा उल्लेख गरेको छ भने भाग 2 मा शरणगमन र बोधिचित उत्पादको उल्लेख गरेको छ भने तेस्रो भागमा बोधिसत्वको अभ्यास, मण्डल चढाउने र कुशाली र गुरुयोगलाई समावेश गरेको छ। ती 3टा किताबको भागमध्ये आज म पहिलो भागको परिचयमा यहाँहरूलाई यो पुस्तक पढेर चाहिँ सुनाउने जमर्को गरिरहेको छु। यहाँहरू सबैले यसबाट लाभ लिनुहुनेछ भने प्रार्थनाका साथ अब म अहिले पढ्न लागिरहेको छु। अब आजको यो परिचयको क्रममा मनलाई क्लेशित हुनुबाट रोक्न अथवा मनलाई दूषित हुनुबाट रोक्ने बारेमा म यहाँलाई पढेर सुनाउँदैछु। मनलाई भित्र फर्काउनुहोस्। यो क्लेश जो सुस्त र शिथिल महसुस गरिन्छ त्यसलाई पछि हटाएको जस्तो हो। यो मनलाई अवरोध हुन छाडिदिनु र बाहिरी रूपहरूप्रति लिप्त अथवा आसक्त हुन छाडिदिने त्रुटि हटाएको जस्तै हो। साधारणतया एक शिष्यले क्रमशः धर्मको बोध गर्नेतर्फ पुग्ने प्रयास गर्नुपर्दछ। प्रत्येक बुँदाको अर्थ समात्न अथवा ग्रहण गर्न खोज्नु मुसाहरूको गुण खनिरहेको बालो जस्तै हो। भनौँ मतलब एउटा बालोले एउटा मुसालाई समात्यो, उसले अर्को बिर्सिरहेको हुन्छ अथवा त्यो समाएकोलाई लुकाएको हुन्छ पछाडि, अनि फेरि त्यसलाई बिर्सेर अर्को खन्दाखेरि त्यो फुच्चेर जान्छ। त्यसै गरी कसैले कहिल्यै पनि धर्म उपदेशहरूको समग्रतामा तत्कालै बुझ्ने आशा गर्न सक्दैन। जब एक दर्शन शास्त्र अध्ययन गरिन्छ तपाईले सुरुवातलाई प्रथमतः स्पष्ट पार्नु पर्दछ र त्यसपछि बिस्तारै अघि बढ्नुपर्छ। अन्यथा यदि तपाईँ उक्त शास्त्रको एक खण्डबाट अर्को खण्डमा छिटो छिटो फड्को मान्नुहुन्छ भने जब दोस्रो खण्डमा पुग्नुहुन्छ पहिलो खण्डको अर्थ भुलिसकेको हुन्छ। त्यसकारण तपाईले सुरुवातलाई जान्नु र बुझ्नै पर्छ र यसलाई मनमा राख्नुपर्छ। जब अर्को भागमा निरन्तरता दिइन्छ तेस्रो अध्ययन गरिरहँदा
यदि तपाईँले पहिलो खण्ड बिर्सिनुभयो भने त्यो मुसाहरू खोतलिरहेको बालु जस्तै हुनेछ। पहिलो मुसा त समातिएला, तर त्यसपछि सुरक्षित गर्न बिर्सन्छ, जसले यसलाई गुमाउँदछ र जब अर्को सम्बन्ध खोजिरहेको हुन्छ। बिर्सने कारणले गर्दा यदि तपाईँले उक्त शास्त्रको अर्थ पूर्ण रूपमा बुझेको भए पनि उपदेश लिनुभन्दा पहिलेकै समयमा फर्किनुभयो भने तपाईँ कहिल्यै पनि त्यो ठाउँमा पुग्नुहुन्न। यदि तपाईँको प्रथम भागको शब्दहरू र अर्थहरू भुल्नु भएन भने अन्ततगत तपाईँले समग्र शास्त्रलाई बुझ्नुहुनेछ। यो धर्मको उपदेशलाई कसरी ग्रहण गर्ने भन्ने विषयको कुरा हो। सुस्ता र शिथिल भन्ने त्रुटि जब शिष्यको मनभित्र हुने गर्दछ तब उसको मन विचलित हुने गर्दछ। तपाईँ ती उपदेशहरूलाई सुन्ने र मनन गर्ने र अभ्यास गरिरहेको हुनुहुँदा तपाईँको मन अत्यन्तै सन्तुलित हुनुपर्दछ। नत्र धेरै कस्ने र धेरै खुकुलो छर्ने गर्नाले ध्यानमा अवरोध पैदा हुन्छ वा यी दुवै ध्यानको बाधक अवस्था हुन्। विगतमा जब भगवान बुद्धको सहयोगी शिष्य आनन्दले सङ्गीतकार श्रोनालाई ध्यान सिकाइरहनु भएको थियो, उनी पटक पटक धेरै नै भित्र खिचिएका थिए र अर्को पटक चाहिँ शिथिल हुन्थे। त्यसकारण उनले मनमा बाह्य रूपहरू र आवाजहरूतर्फ बारम्बार आकर्षित भइरहन्थ्यो। उनले वास्तविक ध्यानको उत्पत्ति नै गर्न सकेन। उनले बुद्ध शाक्य मुनिलाई भेटे। बुद्धले उनलाई सोध्नुभयो, जब तिमी घरमा हुन्थ्यो, ध्यान नगरिरहेको तर साधारण व्यक्तिको रूपमा बसिरहेको बेला तिमी बिना बजाउन विशेषज्ञ दक्ष थियौ कि थिएन भनेर सोध्नुभयो। हो, म थिएँ, श्रोनाले उत्तर दिए। म यसमा अत्यन्तै हस्त अथवा जान्ने हुँ भन्नुभयो। भगवान बुद्धले भन्नुभयो, बिनाको ती तारहरूलाई अति कसिलो वा अति खुकुलो पारियो भने के त्यो बिनाको सुरिलो मिठो धुन आउँछ त? श्रोनाले उत्तर दिए, आउँदैन। बुद्धले उत्तर दिनुभयो, हो, तिम्रो मन अथवा चित्त पनि त्यस्तै छ। यस उपदेशपछि श्रोनाले ध्यान गरे, उसको अभ्यासमा विकास भयो र फल परिणाम प्राप्त गरे। जब उपदेश लिइरहनु भएको छ वा त्यसमाथि मनन गरिएको छ भने तपाईँसँग सन्तुलित मन हुनै पर्दछ। अति नै शिथिल नबन्नुहोस्, किनभने त्यसले बाधा अवरोधहरूतर्फ डोराउँदछ। त्यसै गरी भित्र अत्याधिक खिचिने पनि नगर्नुहोस् वा तपाईँको मनमा स्पष्टताको अभाव नहोस्। स्पष्टता बिना तपाईँले के सुन्नुभयो त्यसको अर्थ बुझ्न सक्नुहुन्न, न त तपाईँ ध्यानको स्थितिमा नै स्थित हुन सक्नुहुन्छ। त्यसकारण जब तपाईँले अभ्यास गरिरहनु भएको वा उपदेश लिइरहनु हुन्छ, कसिलो र खुकुलोको बिचमा मनलाई सन्तुलन राख्नु पर्दछ। मचिक लबडोनले यस्तै तरिकाले सिकाउनु भएको थियो। सघन रूपमा एकाग्रता गर्नुहोस्, त्यसपछि निष्कासन अथवा मुक्त हुनुहोस्, खुल्ला शान्त हुनुहोस् र त्यहाँ दृष्टिको साँचो रहन्छ। यो मनलाई कसिलो बनाउन आवश्यक पर्दछ, तर अत्याधिक कसिलो होइन। खुकुलो पनि पार्नु पर्दछ, तर अत्याधिक होइन। यी दुईमा एक उपयुक्त सन्तुलन नै ती उत्कृष्ट दृष्टिको बोध गर्नको लागि आधार हो। मनलाई अत्याधिक भित्रतर्फ नखिचिकन अभ्यास गर्नुहोस्। चित्त मनलाई सही सन्तुलनको अवस्थामा राख्नुहोस् र इन्द्रियहरू जस्तै आँखाहरू केही शिथिल शान्त राख्नुहोस्। यसरी मन चित्तले स्पष्टता र ज्योतिर्मय प्रकाशमय अनुभव गर्नेछन्। स्पष्टता र प्रकाशमय अवस्था प्राप्त गरेर त्यो उपदेशहरू बुझ्नलाई सजिलो हुन्छन् र मनमा राखिरहन पनि सजिलो हुन्छ।
तपाईले जति धेरै ध्यान गरिरहनुहुन्छ धेरै सजिलोसँग एकाग्रता उत्पाद गर्नुहुनेछ। निरुत्साहित नबन्नु हो। हामी कुनै पनि ध्यान गर्दा अथवा अभ्यास गर्दा निरुत्साहित हुनुहुन्न। जब उपदेश दिने क्रम लामो समयसम्मको लागि निरन्तर चलिरहन्छ, उक्त समयमा भोक र तिर्खाहरूबाट सताइनुहोला, घामद्वारा डर्नुहोला, वर्षाद्वारा भिज्नुहोला अथवा हावाद्वारा उडाइनुहोला। ती समयहरूमा तपाईँ निरुत्साहित महसुस गर्नुहोला। उपदेशहरू लिनमा धेरै इच्छा चाहना जागृत गर्न असक्षम हुनुहोला। असहज भएकोले तपाईँ सुन्न चाहनुहुन्न। जब यस प्रकारको वृत्ति उत्पाद हुन्छ, यसलाई एकातिर पन्छाइहाल्नुहोस्। यदि तपाईँले त्यो भावनालाई पछाडि छाड्न सक्नु भएन भने धर्म त्याग गरेको अकुशल कर्म अथवा पाप सञ्चय गर्नुहुनेछ। त्यो क्षणमा तपाईँले धर्म त्याग गरेको खराब कर्म उत्पन्न गर्नुहुन्छ र भविष्यमा उत्कृष्ट उपदेशहरू सुन्ने मौका अथवा अवसर प्राप्त गर्नुहुने छैन। यसरी अकुशल विचारलाई हटाउनै पर्दछ। यसलाई परित्याग गर्नको लागि तपाईँले केमा मनन गर्नुपर्दछ? सोच्नुहोस्, यस समयमा म यस्तो स्वतन्त्रताहरू र सुविधाहरू सहितको मानव रूप प्राप्त गर्न सकेकोमा हर्षित हुनुपर्दछ। मैले सच्चा गुरु लामा भेटेको छु र महान उपदेशहरू प्राप्त गर्ने अवसर पाएको छु भनेर चाहिँ खुसी हुनुपर्छ। तपाईँ अहिले मानव रूपमा प्राप्त भएकोले नै फेरि मानवकै रूपमा जन्मनु हुनेछ भन्ने त्यो विचारले वास्तवमै त्यो रूप प्राप्त गर्न अति अथवा कति कठिन छ भनेर बुझ्न मद्दत गर्दैन। यो प्राप्त गर्न कति कठिन छ भन्ने उचित विचार नगरिकन यसको अनमोलतालाई बुझ्नुहुन्न। यसको अनमोलतालाई स्वीकार नगरिकन व्याकुल अथवा प्रत्याकर्षित बन्नुहुने छैन र तपाईँको जीवन खेर जानेछ। यस्तो सोचाइ त्याग्न यो मानव रूप प्राप्त गर्न कठिनाइमाथि मनन गर्नुहोस् जुन पछि आउँछ। कारण उदाहरण र सङ्ख्याको पक्षहरूबाट यसलाई मनन गर्नुहोस्। तपाईँले त्यो रूप प्राप्त गर्न अति नै कठिन छ भन्ने सोचेर तपाईँ आफ्नो सौभाग्यप्रति हर्षित हुनुपर्दछ। यद्यपि मानव रूपमा जन्म हुनु मात्र पर्याप्त छैन। हामी आमाको कोखबाट धर्म जानेर नै जन्मेको नभएको हुनाले धर्म गुरुले हामीलाई नसिकाइकन हामी 100 वर्षको लागि बाँचौँला र अझै पनि हामी शास्त्रबारे केही पनि जान्दैनौँ। अन्त्यमा पनि त्यस्तै हुन्छ। हामी एउटा निश्चित सङ्ख्याको वर्षहरूका लागि बाँचे पनि आफसे आफ धर्म बुझ्दैनौँ। एक सच्चा धर्मगुरुसँगको जम्का भेट अत्यन्तै महत्त्वपूर्ण छ। यो जिन्दगीमा तपाईँले लामा भेट गर्नुभएको छ र महान उपदेशहरूले शून्य अवसर प्राप्त गर्नुभएको छ। यो अमूल्य अवसरलाई मनन गर्नुहोस् र असङ्ख्य पूर्व जन्महरूमाथि विचार गर्नुहोस्। त्यसपछि ढुक्क हुनुहोस् कि विगतमा तपाईँले यो सौभाग्य प्राप्त गर्नुभएको थिएन। के तपाईँले यो अवसरको आनन्द कहिल्यै लिनुभएको थियो? हुनसक्छ तपाईँले सच्चा दृष्टिकोणबाट सोच्दा बुद्धको केही अवस्था प्राप्त गर्नुभएको होला। त्यसो हो भने तपाईँ अर्हत हुनुभएको हुन्थ्यो र बाप चक्रभित्र जन्मनु हुन्थेन। यद्यपि त्यो भएन र तपाईँ निरन्तर जन्म लिइरहनु भएको छ र कर्म र क्लेशयुक्त भावनाहरू भोगिरहनु वा अनुभव गरिरहनु भएको छ। या त तपाईँले पूर्व जन्ममा एक आधिकारिक गुरु लामा नै भेट्नु भएन र महान उपदेशहरू निर्देशनहरू प्राप्त गर्नु भएन, या अभ्यास गर्ने मौका नै पाउनु भएन। यसरी तपाईँ संसारमा अल्मलिरहनुभयो।
कुनै पनि सुअवसर तपाईँसँग दुर्लभ रूपमा मात्र आउनेछ। यसमाथि पटक पटक अथवा बारम्बार मनन गरी यस उपदेश प्राप्त गर्ने यो अवसरमा तपाईँको हृदयलाई प्रफुल्लित र आनन्दित पार्नुहोस्। यो धर्म शून्य सौभाग्य गणना गर्न नसकिने कल्पहरूमा सञ्चय गरिएको पुण्यको फल भएकोले यो अवस्था एक उत्सव जस्तै हो। एक शताब्दीमा एकपटक मात्र आउँदछ। गुरु लामासँग भेट हुनु र यस महान उपदेशको लागि उपस्थित हुनु तपाईँले ती गणना गर्नै नसकिने पूर्व जन्महरूमा सङ्ग्रह गर्नुभएको पुण्यको परिणाम हो। त्यो परिणामको फल हाम्रो वर्तमान रूपमा परिपक्व भएको छ। तपाईँले सच्चा गुरु लामालाई भेट्नु भएको छ र त्यो धर्म सुन्न र बुझ्न सक्नुहुन्छ। तपाईँको मङ्गल अथवा पुण्यको सञ्चयहरू नभएको भए यो मौकाको उत्पत्ति नै हुने थिएन। यस्तो अवसर एकपटक मात्र आउँदछ। भविष्यमा गुरु भेटाउन उपदेश पाउन अति नै कठिन हुनेछ। त्यसकारण सङ्कल्प गर्नुहोस् कि उपदेशको खातिर तपाईँ सबै खाले कठिनाई र दुःखहरू सहन भोग्न तयार हुनुहुनेछ र सधैँ नै खुसी र इच्छा बढेको मनसहित धर्म सुन्न प्रयासरत हुनेछ। साधारणतया जब हामी उपदेशहरू लिइरहेका हुनेछौँ, हामीले चिसो वा तातो, भोक वा तिर्खा जे जस्तो दुःखहरू आइपरे तापनि सहने र भोग्ने प्रयास गर्नै पर्दछ। यस्तै उपदेशहरू सुन्दाको कठिनाइहरूको सामना गरेको दरिद्रता भनेर जानिन्छ। 6 प्रज्ञा पारमिताहरूमध्ये धैर्यलाई महान पुण्य बनेको छ। धैर्यको अभ्यास गर्नु जस्तो ठुलो कठिनाइ अरू कुनै नभएकोले यस्तै सबैभन्दा ठुलो फाइदा पुण्य ल्याउँदछ। तपाईँले उपदेशको खातिर जे जस्तो कठिनाइ वा दुःख आइलागे तापनि सामना गर्नै पर्दछ। ती तपाईँले अनुभव गरिरहनु भएको, भोगिरहनु भएको दुःख र असुविधाहरू प्रतिको सोचाइद्वारा शासित नहुनुहोस्। धर्ममा श्रद्धाको कमी हुनुहुन्न र उपदेशहरू सुन्नमा अल्छी नबन्नुहोस्। दरिद्रतासहित सहना सिक्नुहोस्। यी कठिनाइहरूलाई सामना गर्दै आफैप्रति सङ्कल्प गर्नुहोस्। यो धैर्यको उच्चतम अभ्यास हो। यस सङ्कल्पको बलले धेरै जन्महरूमा सञ्चय गरिएको अकुशल कर्महरूबाट मुक्त हुन मद्दत मिल्दछ र बृहत् पुण्यको सञ्चय गर्न मद्दत गर्दछ। यसकारण विगतका सच्चा वास्तविक गुरुहरूको जीवन कथाहरू, भगवान लोङछेन, राबजम र अन्य गुरुहरू उहाँहरूले धर्म अभ्यास गर्नुहुँदा भोग्नु परेको दुःखको विस्तृत सन्दर्भ उठाउनुहुन्छ। जब लोङछेनपाले उहाँको गुरु लामा विद्याधर राजकुमारको सेवा गर्नुभयो, उहाँसँग ओढ्ने, ओछ्याउने र लगाउनेको लागि याकको रौँबाट बनेको एउटा मात्र बहरा थियो। त्यो एक मात्र बहराको सहायताले उहाँले धर्म प्राप्त गर्नको लागि महान दुःख झेल्नुभयो। गुरु लोङछेनपा खाना र कपडा प्राप्त गर्नको लागि असक्षम हुनुहुन्थेन, तर धर्मको खातिर कठिनाइ सहँदा अकुशल कर्म मेटाउन मद्दत गर्ने भएकोले यो सहने पुण्य सञ्चय गर्ने एक उत्कृष्ट उपाय ठानेर धर्म प्राप्त गर्नको लागि शिष्यहरूले कठिनाइ भोग्नै पर्दछ भनेर प्रदर्शन गर्न उहाँले याकको रौँले बनेको एक मात्र बहरा लगाउने र ओछ्याउने दुवै कामको लागि प्रयोग गर्नुभयो। जेचुन मिलर्यापको प्रख्यात जीवन चरित्र पढ्दा हामी उहाँले गुरु मार्फा लोचावाबाट उपदेश प्राप्त गर्नको लागि उहाँले पाउनुभएको चरम कष्टबारे थाहा पाउँछौँ। उहाँको जीवन कथाले यो धेरै स्पष्टसँग व्याख्या गर्दछ। त्यसै गरी तिलोपाबाट उपदेश प्राप्त गर्न नरोपाले
बोक्नु परेको महापीडाबारे सोचौँ। यी सम्पूर्ण दुःखहरू धर्मको खातिर भोगिएको थियो। हामी यस तहको दुःखहरूबाट गुज्रन सक्ने क्षमताको छैनौँ, तर ती भोग र तिर्खा वा तातो र चिसो जस्ता अस्थायी असुविधाहरू जब उपदेशहरू लिइरहेका हुन्छौँ त्यस्तो बेला हामी कहिलेकाहीँ अनुभव गर्दछौँ। तिनीहरू सहनै नसकिने भन्ने होइन, यी कठिनाइहरू सहनु भनेको दरिएको अभ्यास गर्नु हो। एक उत्कृष्ट उद्देश्य प्राप्तिको लागि ती समस्याहरूद्वारा पराजित नबन्नुहोस्, तर तपाईँको मनमा धर्मप्रतिको इच्छा चाहना उत्पाद गर्न खोज्नुहोस्। अब यहाँ 5 गलत चाहिँ बाह्य वस्तुहरू, हामीले धर्म सुन्दाखेरिको 5 गलत चाहिँ बाहिरी वस्तुहरूको बारेमा यहाँ व्याख्या गरिन्छ। तेस्रो चाहिँ 5 गलत ग्रहणहरू हुन्, अथवा 5 प्रकारले चाहिँ लिनेहरू, गलत तरिकाले लिनेहरू। शब्दहरू ग्रहण गर्नु तर अर्थ ग्रहण नगर्नु। ग्रहण भनेको लिनु हो, अर्थ ग्रहण गर्नु तर शब्दहरू ग्रहण नगर्नु। शब्दहरू ग्रहण गर्नु तर अर्थ नै नबुझिकन। शब्दहरूलाई गलत अथवा क्रम पद्धतिमा ग्रहण गर्नु र शब्दको गलत अर्थ ग्रहण गर्नु, यी 5 प्रकारले चाहिँ हामीले गलत तरिकाले ग्रहण गरेका हुन्छौँ धर्मका शब्दहरू। शब्दहरू ग्रहण गर्नु तथा अर्थ ग्रहण नगर्नु, त्यसको व्याख्या छ। साधारणतया व्यक्तिहरूको फरक फरक झुकाव हुन्छन्। कोही मानिस जब तिनीहरू उपयुक्त अथवा सही व्याकरण र काव्यात्मक शैलीको लेखाइ नभएको कुनै शास्त्र किताब देख्दछ, यद्यपि यसलाई प्रशस्त विश्लेषण नै नगरिकन शब्दहरूमा रुचि राख्ने गर्दछन् र अर्थहरू ग्रहण गर्ने प्रयास गर्दैनन्। तिनीहरूको विश्लेषणप्रतिको अरुचि उनीहरूको विशेष स्वभावको परिणामबाट आएको हो। मिठो र सुन्दर शब्दहरू देखेर तिनीहरूको अर्थहरू कति पनि मनन नगरिकन ती शब्दहरूलाई स्मरण गर्ने प्रयास गर्छन्। एक प्रकारको व्यक्तिले शब्दहरू मात्र सम्झन्छन् तर गहन अर्थ भने होइन। यो चाहिँ एक बच्चाले फुल टिपिरहेको जस्तै हो। फुललाई सुन्दर रूपमा हेर्नु बाहेक बच्चाहरूसँग तिनीहरूलाई सङ्कलन गर्नुपर्ने अन्य कुनै कारण छैन। त्यसै गरी सुन्दर र राम्रोसँग लेखेको शब्दहरू भेटेर कोही व्यक्तिहरूले तिनीहरूलाई अर्थ नै नखोजिकन स्मरण गर्छन्। यसले कुनै पनि उद्देश्य पुरा गर्दैन। ती शब्दहरूले मात्र चित्तलाई फाइदा गराउन अपर्याप्त छन्। ती सारगर्भित अर्थ हुन् जसले हाम्रो चित्त प्रवाहलाई रोक्न मद्दत गर्दछन्। अब दोस्रो, अर्थ ग्रहण गर्ने तर शब्दहरू ग्रहण नगर्ने। आचार्य खेम्बुङ नागाका अनुसार निङ्मा परम्पराका केही महान ज्ञानीहरू भन्दछन् कि शब्दको व्याख्यान भनेको सिर्फ उपदेशको शेष अंश मात्र हुन्। हामीलाई यस्तो व्याख्यानको आवश्यकता किन पर्दछ भनी सोधे र तिनीहरूले यसलाई व्यवस्था गरे। यसको सट्टा अर्थमा पक्रेर बसे। कोही तर्क गर्दछन् कि शिक्षा भनेको सिर्फ शब्दको खेल र त्यसको के उद्देश्य पूर्ति गर्दछ भनेर रमाउनु मात्र हो। विश्वास गर्दछन् कि यो जो बौद्धिक उपदेशमा संलग्न भएका छन् ध्यान गर्न असफल छन्। तिनीहरू अभ्यास गर्नमा मात्र जोड दिन्छन्, शब्दहरू ख्याल नगर्ने र अर्थमा मात्र तालिम गराउन खोज्दछन्। वास्तवमा तिनीहरू सही छन्। यदि कसैले सारपूर्ण अर्थ ग्रहण गरेर यसलाई अभ्यास गर्छन् भने उसले सम्पूर्ण चिजहरू समेट्छन्। यद्यपि शब्दहरूमा भर नपरिकन अर्थ ग्रहण गर्न सक्दैन। यो कहिल्यै पनि हुँदैन कि कसैले शब्दहरूलाई पूर्ण रूपमा हटाएर सिधै अर्थमा जान सकोस्। ती लामा जसले महान उपदेशहरूको अर्थ व्याख्या गर्छन् शब्दहरूमा भर पर्नै पर्दछ, अन्यथा उसँग उपदेश दिने कुनै उपाय छैन।
त्यो परिस्थिति मत र विचार प्रकट सुन्ने हुन्छ। त्यसरी नै ती शिष्य जो उपदेश लिइरहेका छन् त्यो अर्थ बुझ्नका लागि शब्दहरूको आवश्यकता पर्दछ। ज्ञान र अभिप्राय अथवा अर्थको बोध गर्नको लागि शब्दहरूमाथि भर पर्नु बाहेक अर्को कुनै पनि उपाय भेटाउन सक्दैन। सार तत्त्व अभ्यास गर्नको लागि हामीले अर्थको बारेमा निश्चितता हासिल गर्नै पर्दछ। शब्दहरू बेकार हामी निश्चिन्तताको उपलब्धि र अभ्यास गर्न सक्दैनौँ। यदि हामीले अर्थहरूलाई बुझ्न शब्दहरू प्रयोग गरेनौँ भने ती शब्दहरू र अर्थ दुई अलग चिज भन्दछन् र कसैले स्वत अर्थ बुझ्न सक्दैन। अब तेस्रो, शब्दहरू अर्थ नबुझिकन ग्रहण गर्ने। जबसम्म तपाईँले सापेक्षित अथवा व्यवहार र परमार्थ सत्य वा अप्रत्यक्ष र गुह्य अर्थको फरक श्रेणीहरू जान्नुहुन्न तपाईँले उपदेशहरू गलत ढङ्गले बुझ्न सक्नुहुन्छ। अनर्थ लाग्नु शब्दहरू एवं अर्थहरूको दुविधा हुनुहुन्छ। त्यसकारण तिनीहरू साँचो धर्मको विपरीत बन्दछ। भगवान बुद्धको सूत्रखण्डको उपदेशले 4 प्रकारको फरक उपदेशहरू देख्न गर्दछ। लौकिक अथवा सांसारिक सत्य र परमार्थ सत्य, अप्रत्यक्ष अर्थ र गुह्य अर्थ। केही सूत्रहरूमा जब अप्रत्यक्ष उपदेशहरू दिइरहेका हुन्छन्, बुद्ध भन्नुहुन्छ कि तपाईँ पिता र मातालाई मार्नुहोस्। यो गुह्य अर्थको एक पक्ष हो। यसको अर्थ हुन्छ कि तपाईले बाप चक्रको मूलहरू त्याग्नु पर्दछ। तिनीहरू मिश्रित चराचर जगत र अज्ञानता अनि संरचना उत्पत्तिको कर्मिक पक्षहरू हुन्। जब सूत्रको अध्ययन गरिरहेको हुनुहुन्छ, तपाईले यी 4 मध्येमा दुविधामा नपरिकन भिन्नता छुटाउन सक्नै पर्दछ। उदाहरणको लागि, आफ्नै बुबा आमालाई मार्ने माथिको उपदेश सुन्ने र ती शब्दहरूका अनुसार वास्तविक अर्थ नबुझिकन कार्य गरिँदा भयङ्कर अपराधी बन्न पुग्दछ। यसरी उपदेशको प्रकारहरूमा स्पष्टसँग भिन्नता छुटाउन सिक्नुहोस् र सारपूर्ण अर्थमा आइपुग्ने प्रयास गर्नुहोस्। यदि तपाईँले गर्नु भएन भने शब्दहरू र अर्थहरूको विषयमा दुविधामा पर्नाले तपाईँलाई ती शब्दहरूको अर्थ यसरी बुझ्नेतर्फ डराउँदछ कि त्यो धर्मको विपरीत हुन पुग्दछ। तपाईँ महान धर्मलाई तपाईँको चित्तधारामा राख्न असक्षम बन्नुहुनेछ। अब चौथो, यहाँ शब्दहरूलाई गलत क्रममा ग्रहण गर्नु। गलत क्रममा शब्दहरूलाई ग्रहण गर्नाले धर्मको वास्तविक वृद्धि अथवा विकासलाई भङ्ग गर्दछ। यो विरोधाभास हरेक समयमा निरन्तर चल्नेछ, चाहे तपाईँ सुनिरहेको, उपदेश दिइरहेको अथवा ध्यान गरिरहेको हुनुहोस्। क्रमलाई परिवर्तन नगर्नुहोस्। भगवान बुद्धले देशमा गर्नुभएको यानहरूमध्ये श्रवक यानबाट सुरु गर्नुहोस् र क्रमशः अभ्यास गर्नुहोस्। यी यानहरूलाई सही क्रममा अभ्यास गर्नुहोस्। महासन्धि उपदेशमा पनि 2 खण्डहरू संलग्न छन्, प्रारम्भिक र मूल खण्ड। तिनीहरूको क्रमलाई भङ्ग नगर्नुहोस्। सुरुदेखि अन्त्यसम्म प्रारम्भिक पहिले अभ्यास गर्नुहोस्। तिनीहरूलाई स्थिर गरेपछि मात्र तपाईँले मूल खण्डमा प्रवेश गर्नुपर्दछ। ती प्रारम्भिक अभ्यासहरू पूर्ण रूपमा सम्पन्न नगरिकन सिधै मूल खण्डको अभ्यासमा अघि बढ्नु गलत हुन्छ। पहिले बाह्य प्रारम्भिक अभ्यासहरूको अभ्यास नै नगरिकन यदि भित्री प्रारम्भिक अभ्यासहरूमा सिधै प्रवेश गरियो भने पनि उपदेशका क्रमहरूलाई विरोधाभास गर्दछ। अझै भन्नुपर्दा उपदेश दिइरहेको र सुनिरहेको बेलामा धर्मलाई गलत क्रममा प्रस्तुति गरिनु हुँदैन। प्रथमतः प्रारम्भिक अभ्यासहरू सम्पन्न गर्नुहोस् र त्यसपछि मूल अभ्यास सिक्नुहोस्। प्रारम्भिक भित्र
पहिले बाह्य सिक्नुहोस् र त्यसपछि भित्री प्रारम्भिक अभ्यास सिक्नुहोस्। महासन्धिको विशेष मार्गले पनि एक प्रारम्भिक अभ्यासलाई समावेश गर्दछ। ती असाधारण प्रारम्भिक अभ्यासहरू जसबाट उसले मुख्य अभ्यासको स्वाभाविक बोधको पहिचान गर्नै पर्दछ, तिनीहरूलाई मूल खण्डभन्दा अझ बढी महान मानिएको छ। प्रारम्भिक अभ्यासमा भर परिकन ती मूल अभ्यासको स्वाभाविक बोधलाई स्पष्टसँग अगाडि ल्याउनु नै पर्दछ। ती मूल अभ्यासमा ती शिष्यको चित्त प्रवाहमा उत्पाद भएको स्वाभाविक बोध देखाइदिने औँलाइदिन त्रिकाको गुणहरू औँलाइदिने र दृष्टि ध्यान भावनाको गुणहरू औँलाइदिन संलग्न हुनुपर्दछ। ती शिष्यलाई उनीहरूको चित्त प्रवाहभित्र ती बोधहरूलाई परिचित गराइन्छ। प्रारम्भिक अभ्यासबाट स्थिरता स्थापित नगरिकन मूल खण्डमा सिधै प्रवेश गर्ने र छेदनसँगको सिधा छलाङसँगको अनुभवको उत्पत्ति गर्नु सम्भव छैन। जब प्रारम्भिक अभ्यासहरू मनन गरिरहेको हुन्छ, अभ्यासीहरूले स्वाभाविक बोधलाई स्पष्टसँग पहिचान गर्न सिक्दछ। त्यसपछिको मूल अभ्यासले प्रारम्भिक अभ्यासहरूको अवधिमा पहिले नै के अनुभव गरेको थियो भनेर औँलाइदिन्छ। त्यसकारण त्यो प्रारम्भिक अभ्यासलाई धेरै महान बृहत मानेको छ। ती असाधारण भित्री प्रारम्भिक अभ्यासहरूले मुख्यतः शरण गमन, बोधिचित्त उत्पाद, वचसत्वको अभ्यास, साधना, मण्डल अर्पण र गुरुयोग सिकाउँदछ। कसैले सोच्न सक्दछ, मैले छेदन ठेक्चो अभ्यासको अभिषेक पाएको हुनाले मलाई यी प्रारम्भिक अभ्यासहरू आवश्यक पर्दैन। एक अभ्यासीको लागि जसले वास्तविक रूपमा स्वाभाविक बोध कुनै दुविधा वा त्रुटि बिना नै अनुभव गरेको छ भने त्यो सही हुन सक्छ। यद्यपि ठेक्चोमा सिकाएको जस्तो स्वाभाविक बोधको पहिचान गर्न सजिलो छैन। यदि एक व्यक्ति जसले पहिले मूल अभ्यास, अनुभव र स्वाभाविक बोधको पहिचान गरेको छ भने पनि ती प्रारम्भिक अभ्यासहरू शरण गमनदेखि नै पुनः अभ्यास गर्ने पर्दछ। यसको मूल अभ्यासको अनुभव वृद्धि हुनेछ। मूल अभ्यासको लागि कुनै पनि बाधा र दोष हुँदैन। ती प्रारम्भिक अभ्यासले स्वाभाविक बोध उत्पत्ति गराउँदछ र मूल अभ्यासको स्वाभाविक बोध जो पहिले उत्पत्ति गरेको थिएन त्यो उत्पत्ति गर्दछ र जो पहिले नै जे उत्पत्ति गरिएको थियो अरू विकास गर्दछ। विशेष गरी धेरै लामाहरूले सिकाउनुहुन्छ कि प्रारम्भिक अभ्यास, गुरु योग अभ्यास, मूल अभ्यास र प्रकाशमाय अभ्यासको एक पक्ष हो। उहाँहरूले यसलाई बारम्बार दोहोऱ्याइरहनु भएको छ। कोही पनि जसले सोच्दछ एकपटक मूल अभ्यास प्राप्त गरिसकेपछि उसले प्रारम्भिक अभ्यासहरूको अभ्यास गर्नु पर्दैन अथवा प्रारम्भिक अभ्यासहरूको अभ्यास गर्नु अनावश्यक हो, त्यसो भन्नु एकदमै गलत हो। त्यो उपदेशको सामान्य क्रम बनेको प्रथमतः तल्लो तहबाट सुरु गर्ने र त्यसपछि उच्च तहसम्म पुग्ने मूल अभ्यासको अनुभव विकास गरिसकेपछि प्रारम्भिक अभ्यासहरूको अभ्यास गर्नलाई यो उपदेशको क्रमलाई उल्टो विपरीत गरेको हो त? बिल्कुल होइन। हामीलाई गुरु अभ्यासको स्वाभाविक बोध उत्पत्ति गर्नको लागि प्रारम्भिक अभ्यासको जरुरत पर्दछ जो पहिले उत्पत्ति गरेको थिएन। मूल अभ्यासमा सिधै संलग्न हुनु, पहिले उत्पत्ति नगरेको स्वाभाविक बोधको अनुभव गर्ने प्रयास गर्नु उल्टो विपरीत हुन्छ र त्यसले मूल अभ्यासको स्वाभाविक बोधको उत्पत्ति गर्नेतर्फ डोराउँदैन। प्रारम्भिक अभ्यासमा संलग्न हुनाले उसलाई मूल अभ्यासको स्वाभाविक बोध पहिचान गर्नेतर्फ ल्याउँदछ। त्यसपछि यो स्पष्ट पहिचानसँग कोही पनि प्रारम्भिक अभ्यासमा संलग्न हुन सक्दछन्। प्रारम्भिक अभ्यासहरू सम्पन्न नगरिकन सिधै मूल अभ्यासतर्फ प्रस्थान गर्नु पद्धतिभन्दा बाहिर गएर अभ्यास गर्नु हो र यसको स्वाभाविक बोधको पहिचान गर्न कहिल्यै पनि मद्दत गर्दैन। सधैँ जब तपाईँ उपदेशहरू लिइरहेको हुनुहुन्छ
उपदेशहरू दिइरहेको हुनुहुन्छ अथवा अभ्यास गरिरहेको हुनुहुन्छ, तपाईँले ठिक ढङ्गले क्रम पछ्याउनु नै पर्दछ। त्यस तरिकाले अघि बढ्दा तपाईँसँग कुनै दुविधा वा विरोधाभासहरू हुँदैनन्। ठिक ढङ्गको पद्धतिलाई नपछ्याउँदा दुविधा र विरोधाभास जन्मन्छन्, शब्दहरूको गलत अर्थ जन्मछन्। अब यहाँ 5औँमा शब्दहरूको गलत अर्थ ग्रहण गर्नु, त्यो दोषको बारेमा यहाँ बताउँछ। गलत अर्थ ग्रहण गरेर जहिले पनि गलत विचारहरूतर्फ अभ्यस्त बन्नुहुनेछ। तपाईँको चित्तको स्वभाव दुर्लभ नोक्सान हुनेछ, दुर्बल अथवा नोक्सान हुनेछ र तपाईँले धर्ममाथि नै अपमान गर्नुहुनेछ। खिम्बु नागले सिकाउनु भएको थियो कि यो गुह्य मन्त्र वज्रयानको मार्गले योग र मुक्तिको क्रियाकलाप या इच्छा र सम्पत्तिको पक्षलाई नत्यागिकन मार्गको रूपमा लिने र क्लेशयुक्त भावनाहरू नत्यागिकन मार्गको रूपमा लिने पक्ष समाविष्ट गर्दछन्। यदि तपाईँले गुह्य मन्त्र सही ढङ्गले बुझ्नु भएन भने फगत शब्दहरूद्वारा दुविधामा पर्न सक्नुहुन्छ र सोच्नुहुन्छ कि गुह्य मन्त्रको अभ्यासहरू जसले गरे पनि यौनजन्य सम्बन्धहरू, मद्यपान गर्न, प्राणी हत्या गर्न र मासु सेवन गर्ने जस्ता गतिविधिमा सिधै सम्बन्ध हुन सक्छन्। यो गुह्य मन्त्रको पूर्णतः गलत बुझाइ हो। गुह्य मन्त्रको एक अभ्यासी साधकले प्रथमतः गुह्य रहस्यहरू बुझ्नै पर्दछ। त्यस्तो बुझाइ बोध वा आधारित भएर मात्र उसले योग र मुक्तिको क्रियाकलापको गुह्य रहस्य अभ्यास गर्न सक्छन्। गुह्य रहस्यहरू बारे केही नबुझिकन एक्लैले ती अर्थहरू जस्तोको त्यस्तै बुझिरहेको जस्तो गरेर एक व्यक्ति जो योग र मुक्तिको क्रियाकलापहरूमा संलग्न हुन्छ भने गलत ढङ्गले अर्थलाई बुझेको हुनेछ। त्यो दुविधा हो एक अवस्था जसले जो गलत तरिकाले अभ्यासमा संलग्न भइरहेका छन् तिनीहरूलाई राक्षस भन्न वा प्रतिज्ञा भङ्गकर्ता भन्न मद्दत गर्दछ। यो अनार्थको त्रुटिले दुष्ट कर्मीको जन्म हुनेतर्फ डराउँदछ। गलत अर्थ ग्रहण गर्नाले सत्यको बर्बादी, कसैको जीवनको बर्बादी र धर्ममाथि नै अपमान निम्त्याउँदछ। हामी त्यो सच्चा मार्ग त्रुटि रहित रूपमा बुझ्न योग्य हुनै पर्दछ। कुनै बेला हामी दिगदार महसुस गर्छौँ र हामी सोच्न सक्छौँ यो उपदेशको अर्थ बुझ्न कठिन छ। अहिले मात्र होइन तर सधैँ नै हुन सक्छ। म कहिल्यै पनि केही पनि बुझ्ने छैन। हुनसक्छ म सिर्फ एउटा कुनामा मनी मन्त्र गन्ती गर्ने र मेरो प्रार्थना चक्र मात्र घुमाउँदै बस्नुपर्छ। त्यस्तो तरिकाले निरुत्साहित नहुनुहोस्। लगनशीलता र इच्छा शक्ति पैदा गर्नुहोस्। जे जस्तो अप्ठ्याराहरू तपाईँ सामना गर्नुहुन्छ तिनीहरूलाई परास्त गर्न सङ्कल्प गर्नुहोस्। जबसम्म सम्पूर्ण अर्थ ग्रहण गर्नुहुन्न उपदेशलाई सुन्न र अध्ययन गर्न नछाड्नुहोस्। तपाईँको मनमा इच्छा विकास गर्नुहोस् र आफै सङ्कल्प गर्नुहोस्। जब तपाईँले केही चिज सानो र सजिलो देख्ने बेर्नुहुन्छ यसलाई अति नै सामान्य नमान्नुहोस् कि तपाईँले त्यसलाई तिरस्कार गर्नु र त्याग गर्नु सक्नुहुन्छ। तपाईँको चित्त प्रवाहमा अर्थ ग्रहण गर्नुहोस् र तपाईँले जे बुझ्नुभएको छ यो अर्थसँग तपाईँको चित्तलाई समाहित गर्ने प्रयास गर्नुहोस्। यो उपदेश नबिर्सिकन ग्रहण गर्नुहोस् भन्ने हो। तपाईँले उपदेशको प्रभावलाई नमिसाइकन ती उपदेशहरू तपाईँको मनमा सही क्रममा ग्रहण गर्ने प्रयास गर्नै पर्दछ। त्यसैले अहिलेको यो श्रृङ्खलामा म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।
정말 보이지들 켜마다 뭐 노정보 대한 대지대다 꾸이저 다 겨와디다 탐제라 또 숨착비 겨와 탐지가 뭐가라 초동하고데 더기 게자디 정말 저지 rab동와 yin यार सबैले छिटोभन्दा छिटो बुद्धता प्राप्त गर्नु सम्बन्धित दुःखबाट मुक्त हुनु यही नै मेरो शुभकामना छ। रसिदिनु।